नमस्कार हरेक पल टेलिभिजन च्यानलमा यहाँलाई हार्दिक स्वागत छ साप्ताहिक राशिफल लिएर उपस्थित भइसकेको छु म ज्योतिष आचार्य नारायण प्रसाद निरौला आजको प्रस्तुतिमा हामी विक्रमसौँ दुई हजार सतहत्तर साल भाद्र महिनाको चौध गतेदेखि बिस गतेसम्मको साप्ताहिक राशिफल प्रस्तुत गर्नेछौँ आरम्भ गरौँ साप्ताहिक राशिफल मेष राशि मेष राशिका लागि साता सफल रहनेछ कर्मस्थानका चन्द्रमाले कार्यक्षेत्रलाई सबल तुल्याएका छन् भाग्यको क्षेत्र पनि बलवान देखिन्छ नयाँ कार्य गर्ने अवसर प्राप्तिका साथसाथै व्यवसायमा पनि वृद्धि हुने देखिन्छ बुधादित्य योगले विद्याको भावलाई सबल तुल्याएका छन् विशेषतः बौद्धिक कार्यमा सक्रियता बढ्नेछ अध्ययन अध्यापनको क्षेत्र पनि फलदायी देखिन्छ धार्मिक कार्यमा संलग्नता रहनुका साथसाथै आध्यात्मिक चिन्तनमा पनि मन प्रवृत्त रहनेछ मित्र सुखका योग रहेका छन् प्रेम जीवन सुखद र सार्थक रहनेछ प्रेम सम्बन्धमा पनि प्रगाडता थपिने देखिन्छ आमदानीका स्रोत बढ्नेछन् खर्चका दृष्टिले भने यो साता वृद्धिदायिनी रहन सक्नेछ व्यवभावमा शुक्र एवं मङ्गलको प्रभावले गर्दाखेरि अनुत्पादक क्षेत्रमा खर्च बढ्न सक्ने देखिन्छ बिहिबारबाट ग्रहजन्य बल केही कमजोर रहने भएकाले तत्समयमा स्वास्थ्यमा सजग रहनु लाभप्रद रहने मेष राशिको साप्ताहिक राशिफल बल रहेको छ वृष राशि वृष राशिका लागि यो साता उन्नतिदायी रहने रहनेछ व्यावसायमा वृद्धिका साथसाथै धातुजन्य वस्तुबाट लाभ रहने देखिन्छ धनको क्षेत्र सफल रहनेछ धार्मिक कार्यमा रुचि जाग्नुका साथसाथै यात्राका अवसर पनि प्राप्त हुनेछन् विद्याको भाव सबल देखिन्छ अध्ययन अध्यापनमा सफलता मिल्नुका साथसाथै लेखन क्षेत्र विशेष रुचिकर रहनेछ मित्रपक्ष सबल बन्नेछन् धातुजन्य वस्तु लाभदायी रहनुका साथसाथै आर्थिक उन्नतिका अवसर पनि प्राप्त हुनेछन् शत्रुपक्ष दुर्बल रहनेछन् पारिवारिक साथ सहयोग मिल्नुका साथसाथै स्वास्थ्यको भाव पनि सबल रहने देखिन्छ ग्रह बल सबल रहेकाले कार्य प्रभावकारीतामा पनि वृद्धि हुनेछ भाग्यको भाव बलवान देखिन्छ कला साहित्य सृजनाका साथसाथै साङ्गीतिक क्षेत्रमा पनि मन अभिप्रेरित रहने वृष राशिको साप्ताहिक राशिफल रहेको छ मिथुन राशि मिथुन राशिका लागि यो साता मध्यम फलदायी रहनेछ साताको आरम्भ केही कार्यदायी रहन सक्ने देखिन्छ ग्रह बल प्रतिकूल रहने भएकाले सोमबार समयको समय सङ्घर्षदायी रहनेछ पछि भने समय सुखद बन्दै जाने देखिन्छ बौद्धिक कार्यमा रुचि जाग्नेछ आय आर्जनमा वृद्धिका साथसाथै वित्तीय क्षेत्र पनि सबल बन्दै जाने योग रहेको छ लगानीका नयाँ अवसर प्राप्त हुनेछन् विद्याको भाव उन्नत रहने देखिन्छ अध्ययन अध्यापनमा सफलताका साथसाथै कला क्षेत्र पनि सुखमय रहनेछ प्रेम जीवन पाराखिलो बन्ने देखिन्छ सम्बन्धमा नयाँ आयाम थपिनेछन् पारिवारिक साथ सहयोग मिल्नुका साथ साथै यात्राका अवसर पनि मिल्ने देखिन्छ धार्मिक एवं आध्यात्मिक कार्यमा मन प्रवृत्ति रहनेछ भौतिक वस्तु यो साता लाभदायी नै रहनेछन् स्वास्थ्यमा भने सजग रहनु नि उचित हुने मिथुन राशिको साप्ताहिक राशिफल रहेको छ कर्कट राशि कर्कट कर राशिका लागि यो साता अर्थ गरिरहनेछ धनको क्षेत्र सबल देखिन्छ पारिवारिक साथ सहयोग मिल्नुका साथ साथै आध्यात्मिक चिन्तनमा मन प्रवृत्त रहने देखिन्छ मित्रको भाव सबल रहनेछ कार्यलाभका साथ साथै मनोरञ्जनमा चाख रहने देखिन्छ भौतिक वस्तु यो साता लाभदायी रहनेछन् कला साहित्यको क्षेत्रमा पनि रुचि बढ्ने देखिन्छ विद्याको क्षेत्र मध्यम फलदायी रहनेछ धातुजन्य वस्तु यो साता लाभदायी रहनेछन् यसै गरी लगानीका अवसर पनि प्राप्त हुने देखिन्छ प्राविधिक क्षेत्रमा कार्य व्यवसाय गर्नेका निम्ति यो साता उन्नत रहनेछ शत्रु पराजित हुनेछन् मङ्गल र बुधबार भने स्वास्थ्यको भाव प्रतिकूल रहन सक्ने देखिन्छ ग्रहजन्य अवस्था प्रतिकूल रहेकाले शीतकारक वस्तुबाट सजग रहने उत्तम हुने कर्कट राशिको साप्ताहिक राशिफल रहेको छ सिंह राशि सिंह राशिका लागि यो साता उन्नतिकारक रहनेछ भौतिक वस्तु लाभदायी रहनुका साथ साथै व्यापार व्यवसायमा पनि वृद्धि हुनेछ बृहस्पतिको बल अधिक रहेकाले विद्या र धनको क्षेत्रलाई सबल तुल्याएका छन् बौद्धिक कार्यमा पनि विशेष संलग्नता रहनेछ चन्द्रमा पनि अधिक समय अनुकूल रहने भएकाले कला सृजनाका क्षेत्रमा विशेष मन प्रवृत्त हुने देखिन्छ आय आर्जनका स्रोत बढ्नेछन् आफन्तजनको साथ सहयोग मिल्नुका साथसाथै कार्यक्षेत्रमा पनि उल्लेख्य कार्य सम्पादन हुने देखिन्छ विद्याको भाव सबल रहनेछ बिहिबारबाट भने दिन कार्यदायी रहन सक्नेछन् शत्रु पक्ष सबल रहनुका साथसाथै कार्यक्षेत्रमा पनि सङ्घर्ष गर्नुपर्ने देखिन्छ उक्त समयमा ग्रह प्रतिकूल रहने भएकाले स्वास्थ्यमा सजग रहनु नै उत्तम हुने सिंह राशिको साप्ताहिक राशिफल रहेको छ कन्या राशि कन्या राशिका लागि साता सुखद रहनेछ कला मनोरञ्जनका क्षेत्रमा चाख बढ्ने देखिन्छ साताभर्ने चन्द्रमा अनुकूल रहने भएकाले वित्तीय क्षेत्र सबल रहनेछ धार्मिक कार्यमा मन प्रवृत्त हुने देखिन्छ व्यवसायमा पनि वृद्धि हुनुका साथसाथै लगानीका नयाँ अवसर प्राप्त हुनेछन् पारिवारिक सुख मिल्ने देखिन्छ प्रेममा पारख बढ्नुका साथसाथै सम्बन्धमा पनि नयाँ उचाइ थपिनेछ कर्मक्षेत्रमा भने राहुको निवास रहेकाले केही कार्यदायी रहन सक्ने देखिन्छ निर्णय प्रक्रियामा बुद्धि पक्षको प्रयोग सो शुभफलदायी रहनेछ मित्र पक्षबाट सरसहयोग प्राप्त हुने नै छ जलीय वस्तु फलदायी रहनेछन् अध्ययन अध्यापनमा पनि सफलता मिल्ने कन्या राशिको साप्ताहिक राशिफल रहेको छ तुला राशि तुला राशिका लागि साताको उत्तरार्ध विशेष लाभदायी रहने देखिन्छ सोमबारसम्मको समय कार्यक्षेत्रमा सङ्घर्ष दिलाउने देखिन्छ तद अवस्थामा खर्चमा पनि वृद्धि हुन सक्नेछ मङ्गलबारपछिको समय भने सुखद बन्दै जाने देखिन्छ मित्र लाभका साथसाथै यात्राका अवसर पनि प्राप्त हुनेछन् अध्ययन अध्यापनको क्षेत्र मध्यम फलदायी रहनेछ बौद्धिक कार्यमा रुचि जाग्ने देखिन्छ व्यापार व्यवसायमा वृद्धि हुनुका साथसाथै शा धातुजन्य वस्तु यो साता विशेष लाभदायी रहनेछन् भोलिको प्रभावमा वृद्धि हुनेछ पारिवारिक साथ सहयोग मिल्नुका साथसाथै कला मनोरञ्जनका क्षेत्रमा अधिक समय व्यतीत हुने देखिन्छ स्वास्थ्यमा भने सजग रहनु नै उचित हुने तुला राशिको साप्ताहिक राशिफल रहेको छ वृश्चिक <startledly> राशि वृश्चिक राशिका लागि साता फलदायी रहनेछ धनको क्षेत्र सफल देखिन्छ आर्थिक उन्नतिका साथसाथै नयाँ कार्य व्यवसायमा मन प्रवृत्त हुनेछ पारिवारिक साथ सहयोग मिल्ने देखिन्छ बृहस्पतिले धन क्षेत्रलाई सबल तुल्याएका छन् अध्ययन अध्यापनको क्षेत्र पनि फलदायी नै रहनेछ पारिवारिक साथ शाथ सहयोग मिल्नुका साथसाथै सन्तति सुखका योग पनि रहेका छन् प्रेम जीवन सफल रहनेछ कर्म क्षेत्रमा उन्नति हुने देखिन्छ मङ्गल र बुधबार भने ग्रहजन्य प्रतिकूलता रहने भएकाले दिन सङ्घर्षमय रहन सक्नेछन् तत्समयमा आर्थिक अस्थिरताका साथसाथै खर्चमा पनि वृद्धि हुन सक्ने देखिन्छ तत् अवस्थामा गणेशजीको उपासना लाभदायी हुने वृश्चिक राशिको साप्ताहिक राशिफल रहेको छ धनु राशि धनु राशिका लागि साताको पूर्वार्ध विशेष लाभदायी रहनेछ सोचेका काम पुरा हुनेछन् नयाँ कार्यमा मन अग्रसर रहनुका साथ साथै व्यवसायमा पनि वृद्धि हुने देखिन्छ अध्ययन अध्यापनको क्षेत्र सफल रहनेछ स्वग्री बृहस्पतिले कार्यक्षेत्रलाई सबल तुल्याएका छन् विद्या बुद्धि र पराक्रमको क्षेत्र उन्नत रहनेछ आर्थिक लाभका साथ साथै नयाँ कार्य व्यवसायमा पनि मन प्रवृत्त हुने देखिन्छ मित्र सहयोग मिल्नेछ साङ्गीतिक क्षेत्र पनि यो साता सफल नै रहनेछ बिहिबारबाट भने कार्यमा अस्थिरताका साथ साथै शत्रुपक्षको पनि सामना गर्नुपर्ने देखिन्छ खर्चको क्षेत्र पनि तद अवस्थामा वृद्धि हुन सक्नेछ अग्निजन्य वस्तुका साथ साथै शस्त्र अस्त्रबाट सजग रहनु नै तत्समयमा लाभदायी रहने धनु राशिको साप्ताहिक राशिफल रहेको छ मकर राशि मकर राशिका लागि साता अर्थदायी रहनेछ आय का स्रोत बढ्नुका साथ साथै कार्य व्यवसायमा पनि सफलता मिल्ने देखिन्छ भौतिक वस्तु लाभदायी रहनेछन् प्राज्ञिक कार्यमा मन अभिप्रेरित रहने देखिन्छ साताभर चन्द्रमाको अनुकूलता रहने भएकाले आय आर्जनमा पनि वृद्धि हुनेछ अन्य ग्रहको बल पनि सबल नै रहेकाले कार्यक्षेत्रमा लाभका योग देखिन्छन् पारिवारिक साथ सहयोग मिल्नेछ भौतिक वस्तु लाभदायी रहनुका साथ साथै इलेक्ट्रोनिक वस्तुबाट विशेष फल मिल्ने अर्थात् लाभदायी रहने यो साताको राशिफल रहेको छ यसैगरी कृषि व्यवसायमा पनि सफलता प्राप्त हुनेछ लगानीका नयाँ अवसर प्राप्त हुने देखिन्छ कला सृजनामा पनि मन अग्रसर रहन सक्नेछ पक्ष निर्बल देखिन्छन् स्वास्थ्यको भाव सबल रहने मकर राशिको साप्ताहिक राशिफल रहेको छ कुम्भ राशि कुम्भ राशिका लागि साताको उत्तरार्ध विशेष फलदायी रहनेछ सोमबारसम्म ग्रह बल प्रतिकूल रहनेछन् जसले गर्दा कार्यक्षेत्रमा व्यस्तता रहनुका साथसाथै अधिक परिश्रम गर्नुपर्ने देखिन्छ प्रतिकूल स्वास्थ्यले पनि सताउन सक्नेछ पछिको समय भने सुधार उन्मुख रहनेछ आर्थिक पक्षमा पनि क्रमशः वृद्धि हुँदै दे जाने देखिन्छ धार्मिक सामाजिक कार्यमा संलग्नता बढ्नेछ खेल क्षेत्रमा रुचि जाग्नुका साथसाथै मित्रलाभका योग पनि देखिन्छन् प्रेम जीवन सुखमय रहनेछ सम्बन्धमा नयाँ आयाम थपिनेछन् अध्ययन अध्यापनको क्षेत्र यो साता फलदायी नै रहनेछ आम्दानीका स्रोत बढ्नुका साथसाथै कला सृजनामा पनि संलग्नता रहने कुम्भ राशिको साप्ताहिक राशिफल रहेको छ मीन राशि मीन राशिका लागि साता फलदायी रहनेछ आर्थिक उन्नतिका साथसाथै आय आर्जनमा पनि वृद्धि हुने देखिन्छ मित्रजनबाट भने सजग रहनु नै उचित हुनेछ कृषि व्यवसायका निम्ति साता उन्नत रहने देखिन्छ लगानीको उचित प्रतिफल प्राप्त हुनेछ व्यवसायको क्षेत्र पनि उन्नत नै रहनेछ कर्मक्षेत्र सबल रहनुका साथसाथै पद प्रतिष्ठा अभिवृद्धिका योग पनि देखिन्छन् जलीय वस्तु यो साथ लाभदायी रहनेछन् अध्ययन अध्यापनमा रुचि जाग्नुका साथसाथै धार्मिक एवं आध्यात्मिक चिन्तनमा पनि मन प्रवृत्त हुने देखिन्छ बिहिबारबाट भने ग्रहबल केही कमजोर रहनेछन् जसले गर्दा शत्रुपक्ष सबल रहनुका साथ साथै कार्यक्षेत्रमा पनि अवरोधको सामना गर्नुपर्ने देखिन्छ स्वास्थ्यमा प्रतिकूलता रहन सक्ने भएकाले तत्समयमा सजग रहनु नि उचित हुने मीन राशिको साप्ताहिक राशिफल रहेको छ <स्वास्था> आजका लागि साप्ताहिक राशिफल यति नै तपाईँलाई यो प्रस्तुति कस्तो लाग्दैछ कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला आजलाई भने बिदा हुन चाहन्छु नमस्कार